अहिले दुईवटा मिसनमा अहिले छोड्नु हुँदैन भनेको छ। एउटा विद्यालयहरू टोटल सुधार गर्नुपर्छ र शैक्षिक सुधार मार्फत हरेक विद्यालयमा कम्तीमा डिजिटलबाट पढाइ सुरु गर्नुपर्छ भन्यो। पुल बनाउने भन्ने कुरा सामान्य बाटोमा 25-30 लाख हालिदिएर ढाट्न पाइँदो रहेछ, पुल फेरि बनाइसक्यो सम्पन्न गर्नै पर्छ, यो अलि महँगो जात पनि रहेछ फेरि, र यसको चाहिँ पुरा इन्स्टलमेन्ट डिजाइनिङमा एउटा गलत काम भयो भने त्यसले ठुलो दुःख दिँदो रहेछ। जस्तो अहिले गुल्मीको रिडीमा त्यो पुल बनाउन अन्तिमका बेलामा भत्कियो, अब 2-3 जिल्लाको आवागमन अवरुद्ध भयो, अब त्यसको ठुलो छानबिन कमिटी बनाइएको छ, राज्यको करोडौँ पैसा डुबिसक्यो, अब न त्यो पुललाई ब्याग गर्न मिलेको छ न त चाहिँ फेरि त्यो बनाउँदाखेरि दुईवटा जिल्ला जोड्ने पुल छ त्यहाँ, अब त्यस्तो क्रोनिक प्रोजेक्ट भयो भने राज्यलाई पनि बडा चाहिँ सङ्कट आइपर्दो रहेछ। निर्माणको अन्तिमतिर गएको छ, त्यसको टेक्निकल्ली कहाँ मिस भयो त्यो कुरा चाहिँ ठुलो छानबिन गर्नुपर्ने स्थिति भएको छ, पुल चाहिँ बिचमै भत्किसक्यो। हामीसँग यो प्रदेशमा अहिले कतिवटा पुल छन् भनेर मैले केही दिन अगाडि 2 दिन 25 र 26 गते सबै मन्त्रालयका कार्य प्रगति विवरणहरू हेर्ने क्रममा र कार्यक्रमहरू कुन कुन अगाडि बढेका छन् कुन कुन पछाडि छन् भनेर मन्त्रालय वाइज हेर्दाखेरि हामीसँग अहिले सम्पन्न गर्नुपर्ने पुल 80 छन् यो लगायत, यो भइसक्यो, अरू पुलहरू रनिङमा छन् र अरू तयारीमा, किन एक वर्षभित्रमा आफ्नो कार्यकालमा जति म्यान्डेट छ त्यति पुरा गर्नको निम्ति यही रोल्पाको मात्रै पनि अरू 10-12 पुल अहिले पुरा गर्नै पर्ने छ। त्यस्तै सडकका कामहरू त बरु हामी बनाउँदै जाउँला, तर चाहिँ जनताको जीवनलाई नजिक ल्याउने कुरा धेरै कठिन रहेछ। यो पुललाई छिटो ताकेता गर्नको निम्ति मैले बार बार उहाँहरूलाई पनि भनेको थिएँ र अड्डालाई भनेको थिएँ, किनकि यही बर्खाको घटना हो, सायद सिडियो साहब यही हुनुहुन्थ्यो, एउटा दैवी विपत आइपुग्यो र एउटा घर पुरियो, त्यहाँ मान्छेहरू चाहिँ घाइते हुनुहुन्छ, त्यहाँ चाहिँ एकजनाको देहान्त पनि भइसक्यो, उहाँहरूले चाहिँ सेटबाट खबर गर्नुहुन्छ, त्यहाँ न हाम्रो सुरक्षा एजेन्सी जान सकेको छ न चाहिँ उहाँहरू त्यहाँका गाउँलेहरू उद्धार गरेर रेउगा अस्पतालसम्म आउन सक्नुहुन्छ, त्यतिको निम्ति फेरि हामीले समन्वय गरेर हेलिकप्टरको व्यवस्था गरेर पारिपट्टि पुर्याउने पनि स्थिति पैदा भयो। हाम्रो वहामा आफ्नै नगरभित्रमा प्रादेशिक एउटा अस्पताल छ, इक्विपमेन्ट छन्, डक्टरहरू छ, सबै सक्नुहुन्छ, तर चाहिँ हाम्रो खोलापारीबाट एउटा घटना घट्या छ, जो चाहिँ पछि घाइतेहरूलाई मैले लुम्बिनी प्रादेशिक अस्पतालमा पनि भेटेपछि सन्चो भएर पनि आउनुभयो, उहाँको घर भत्क्यो, उहाँ पुरिनु भएको छ, तर चाहिँ अब उद्धार गर्नको निम्ति हेली प्रयोग गर्नुपर्ने, कम्तीमा यति भने सुत्केरीहरू हुँदाखेरि कैयौँ दिदीबहिनीहरूले अकालमा जिन्दगी उहाँहरूको हरण भयो, कैयौँ बुवा आमाहरू सिटामल नपाएर राति आकस्मिक हार्ट एट्याक हुनसक्छ अथवा कुनै ज्वरो आउनसक्छ, हामीले लाने ठाउँ एम्बुलेन्स राखेर के हेर्नु बाटोघाटो नै छैन। यस्ता जिल्लाका धेरै भागहरू अहिले जोडियोन् भन्ने हाम्रो कार्यसूचीमा छ र मान्यज्यूहरू हामीले छलफल पनि गरिरहेको छ। संयोगवश बिचमा अलिकति राजनीतिक आरोह अवरोह भयो, त्यस बेलामा अलिकति साथीहरूले बाठो बुद्धि पनि गर्नुभयो कि हामी प्रतिपक्षमा जाने बेलामा साथीहरूले चाहिँ योजना स्वाटै काटिदिनु भएछ, किनकि त्यो सत्तामा बहिर्गमन र आगमनको झोक चाहिँ कहाँ फल्दैन भन्दाखेरि योजनामा काटिदिनु भयो, किनकि यो अहिलेको वर्षको बजेट नै त्यस्तो अपडाउन थियो, उहाँले जबरजस्त अध्यादेशबाट जारी गर्नुभयो, पछि श्रावण 28 गते यी किनकि नेपालको संविधानले प्रदेशले लिनुपर्ने बजेट हाम्रो असार 1 गते हो, 1 महिनासम्म दगल फसल चल्यो, उहाँ सदन स्थगित गरेर अध्यादेशबाट लिनुभयो, उहाँको सरकार ढल्यो, मेरो नेतृत्वमा सरकार बन्यो, फेरि हामी बाध्य भएर के गर्यो भने त्यो एक पूर्वाग्रही ढङ्गले बनाएको बजेटलाई फेरि डिरेल गर्नै पर्ने थियो, फेरि रिथिङ गर्नुपर्ने थियो, त्यो गर्दा गर्दा हाम्रो असोज 20 गते मात्रै प्रदेश सभाले नयाँ अध्यादेशको बजेटलाई विस्थापित गरेर पूरक बजेट ल्याएर कार्य सम्पादन गर्दा गर्दै पनि यो 3-4 महिनामा अगाडिकै गतिमा प्रदेशको निरन्तर गतिमा जो अगाडि आएको छ यसको चाहिँ उल्लेख्य कार्य यहाँबाट सुरु भएको छ र हामीलाई के लाग्छ भने अब बाँकी रहेका योजनाहरूलाई आगामी वर्षमा हामीले व्यवस्थित गर्ने
अहिले अधुरा र अपूर्ण भएको टोटल सक्नु पर्ने पनि छ। हामीसँग स्रोत साधन जति कम छ त्यसलाई सदुपयोग गर्न सक्दा अब यसको चाहिँ प्रोजेक्टको जो सफलता भइसकेपछि यो प्रोजेक्टबाट अब हामीलाई दायित्व बढेन, अर्को वर्षको निम्ति अर्को पुल्ले पाउने समयमै निर्माण हुने बेलामा के हुँदो रहेछ भने बजेटको पनि सही सदुपयोग हुन सक्दो रहेछ। कैयौँ बजेटहरू फ्रिजमा जान्छन्। अघि तपाईँहरूले धेरै कथा बताइसक्नु र राजवीर जस्तो कर्मशील निर्माण व्यवसायी लगायत रोल्पाका अरू पनि यस्तै हुनुहोस् मेरो शुभकामना छ। हामीसँग चार पाँचवटा पुल त अहिले सायद रनिङमा छन्, अब चार पाँचवटा पुलहरू थप्ने कुरा हुन्छ, यसलाई चाहिँ व्यवस्थित गऱ्यो भने। अब मलाई खुसी के छ भने बर्खाको याममा हाम्रो भुवामा धवाङमा फल्ने आलुहरूको मार्केटिङ गर्नका निम्ति पनि कम्तीमा वर्षे नि उहाँहरूको जनताको दैनिक जीवन चल्ने भयो। हामीले ठुलो स्मार्ट कार्यक्रम भनेर 9 नम्बर वार्डले चलाइरहेको छ, त्यहाँ उत्पादित वस्तुहरूलाई समयमा चाडबाडमा एउटा हाट बजारमा ल्याउन पाउने भयो र हाम्रो जनताको जीवन अलिकति फरक होस् भन्ने मैले जो चाहिँ आज यो पुलले तपाईँहरू जति खुसी हुनुभयो हामीले एउटा जो प्रतिबद्धता गरेका थियौँ वर्षौँदेखि माथिबाट हेर्दाखेरि पनि धान्सी गोलामाबाट आफ्ना छोराछोरीहरू आफ्ना आफन्तहरू गन्तव्यमा पुगे कि पुगेनन् भनेर चिन्तालाई हामीले दूर गरेका छौँ। कैयौँ हाम्रा संरचनाहरू विस्तार गर्न बाँकी नै छ। धवाङका यस्तै ठाडा खोलाहरू थुप्रै कुरा चाहिँ वडा अध्यक्षज्यूले भनेर जानुभएको छ। यहीबाट फाल्जा खोलामै सानो एउटा सानो खोल्ची छ, त्यसले पनि ठुलो अड्डाको छ, यिनी डिपिआर गर्दै जानुहोस्, तपाईँहरू बुझाउँदै गर्नुहोस्, हामी बजेटको व्यवस्था गरेर कम्तीमा जनतालाई हामीले सरकारको तर्फबाट बुझिसकेपछि आवागमनको निम्ति सहजता पैदा गर्न सकौँ भनेर जिल्लाभरि नै सबै साथीहरूले जो उत्साहपूर्वक भूमिका खेल्नु भएको छ स्थानीय तहका प्रतिनिधि। तर एउटा कुरा के हो भने रोल्पाले 20-30 वर्ष बजेटबाट ठगिएकै थियो। 62-63 पछिको आन्दोलन जब भयो त्यसपछि मात्रै हो यो ठुलो कायापलट भएको। त्यति मात्र होइन, जब 72 सालमा संविधान घोषणा भयो, स्थानीय तहको निर्वाचन पछि र 2 सरकारको निर्वाचन पछाडिको सबै बजेटको भलुम जोड्नुभयो भने र विकासको भलुम जोड्नुभयो भने हो कैयौँ ठाउँमा त कमजोरी भयो होला, त्यहाँ त विकृति आयो होला, तर 753 प्रदेश र सङ्घले गरेको परियोजना सञ्चालनको हिसाबले सरदर दुनियाँको अगाडिका 20 वर्षभन्दा हाम्रा यी 5 वर्ष फेरि गुणात्मक नै छ। भर्खरै मात्रै देउखुरी यस्तो सानो ठाउँलाई हामीले राजधानी बनायौँ, अहिले हामीले 1 अरब रुपियाँ त्यहाँ व्यवस्था गरेका छौँ र निकट भविष्यमा त्यहाँ जब संरचना बन्छ त्यसपछि हाम्रो चाहिँ प्रशासनिक मुकामलाई पनि 12 जिल्लाको एउटा सेन्टरमा छिटै स्थापित गर्न पाएपछि अर्को हाम्रो ड्युटी पुरा हुन्छ भन्ने हामीलाई तरेर आफ्नो जीवनलाई धरापमा राख्न हाम्रा धान्सी खोलादेखि पाल्नुपट्टि बस्ने सबै समुदायको निम्ति अहिले यो बाटो खोल्न सफल भयौँ। तपाईँ हामीले कमेन्ट गरेको 4 वर्ष अगाडि यति हामीले जति सक्छौँ अगाडि बढाउँछौँ, तपाईँहरूलाई यो त गलत गरे भन्ने पार्दैनौँ भन्ने वचनबद्धतालाई हामीले आज धान्सी खोला मार्फत त पुरा गऱ्यौँ। अरू धेरै बाँकी नै छन्, यस्तै अर्को 2-3 पुल त यसको सिरानमै पनि बाँकी छन्, किनकि हाम्रा जलजला मुनिको फेदीका काखमा धेरैवटा टुक्रा टुक्रा परेका गाउँहरू छन्, ती सबैसम्ममा पहुँच पुर्याउँदा राज्यको ढुकुटी र हाम्रो बस्तीको स्थितिलाई म्यानेज गर्नको निम्ति केही गाह्रो नै छ। तर सौभाग्य तपाईँहरूको अभिमतले तपाईँहरूको आवाजले आज प्रदेशकै नेतृत्व गर्ने जो हामीले अवसर प्राप्त गरेका छौँ, यो समयलाई भरपूर सबैले प्रयोग गरौँ। यो गौरव एउटा निजी मेरो मात्रै हुँदैन, आज रोल्पाले एउटा क्रान्तिको नेतृत्व गर्यो, एउटा शान्तिको नेतृत्व पनि गर्यो, आज यो सङ्घीय व्यवस्थाको कार्यान्वयनको अन्तिम खण्डको पनि नेतृत्व गरेको छ। यो चाहिँ हाम्रो निजी प्रतिष्ठा नभएर रोल्पाली जनताकै साझा प्रतिष्ठा हुने हो। सबै जनप्रतिनिधि साथीहरू, सबै तपाईँ समुदायहरू र यहाँका सबै कर्मचारी मित्रहरूले यहाँबाट अलिकति नमुना योग्य कामहरूको निम्ति केही थालनी गरौँ, किनकि यो समय यो वर्ष आज रोल्पाले आफ्नो नेतृत्व गर्ने प्रदेशकै अभिभावकत्व गर्ने जो जिम्मेवारी लिएको छ यसमा तपाईँहरूको पनि हातमा हात मिलाएर साथ दिनुहुनेछ र हामीले जति सक्छौँ सङ्घीय रूपले पनि तपाईँहरूको केही दिन अगाडि मैले गुनासो सुनेको थिएँ मेयर साहबले, मलाई थाहा थियो त्यो फेरि यसको घाटापूर्ति कहाँबाट विद्यालय त परेन 2-4 मात्रै भएछ भन्दै हुनुहुन्थ्यो, सायद हिजोको लिस्ट हेर्नुभयो भने अब कोही त दोहोरिएको पनि होला, धेरै पुरा गरेका छन्।
र केही अझ बाँकी नै छन् फेरि जस्तो विद्यालयका दुई कोठे चार कोठे भन्नेको सपना भयो अहिले फेरि दूर गर्दैछु अहिले दुईवटा मिसनमा अहिले छोड्न हुँदैन भनेको छु एउटा विद्यालयहरू टोटल सुधार गर्नुपर्छ र शैक्षिक सुधार मार्फत हरेक विद्यालयमा कम्तीमा डिजिटलबाट पढाइ सुरु गर्नुपर्छ भन्यो त्यही भएर मैले मुख्यमन्त्री शैक्षिक सुधार कार्यक्रम राख्नेकै कारण के हो भने हाम्रा बच्चाहरू अब कम्प्युटरसँग खेल्ने भइसके तर हाम्रो पाखा पखेरामा पढाउने शिक्षकहरूको गुणस्तर र विद्यार्थीको गुणस्तरको कारणले हाम्रा दाजुभाइ दिदीबहिनीहरू फेरि अलि मुकामतिर सरेर अलि राम्रो स्कुलतिर सरेर विदेशमा बस्नुभएको छ दाईहरू भाइहरू अनि चाहिँ परिवारहरू मुकाममा बसेर छोराछोरीको निम्ति मात्रै बस्ने र आफ्नो उपार्जनबाट एकल सिङ्गल आधारमा मात्रै बस्दाखेरि अब त्यहाँभित्र उहाँहरूलाई तनाव छ व्यवस्थापनको त्यति मात्र होइन गाउँ गाउँमा अब उत्पादनको ह्रास हुने बेलामा हाम्रा पूर्वजहरूले राखिदिनु भएको बाजा बुकेराहरूलाई पनि हराभरा बनाउने कार्यबाट पनि विमुख हुन थाल्यो नयाँ पुस्ता यसले ठुलो सङ्कट ल्याउँछ हाम्रो जनसङ्ख्याको असन्तुलन ल्याउँछ र त्यहाँको विकासमा पनि असन्तुलन ल्याउँछ भन्ने कुरा ठानेरै हामीले चाहिँ शिक्षामा गुणात्मकै सुधार गर्ने स्वास्थ्यमा पनि सुधारै गर्ने र सानो बिरामीको कारणले बाहिर कम्तीमा छोड्न नपरोस् ठुला मेजर अपरेसन गर्नु पऱ्यो भने पनि प्रदेशभित्रै होस् भनेर केही दिनभित्रमा हामीले लुम्बिनी प्रादेशिक अस्पतालमा सम्पूर्ण विशेषज्ञ सेवा सुरु गर्नुहोस् भनेर त्यसो थप करोडको व्यवस्था पनि त्यसलाई गरिदिएको छ त्यसैले हामीले जे हाम्रा दाजुभाइ दिदीबहिनीहरू दुःख झेल्नुभएको छ उहाँहरूको सपना नै जनप्रतिनिधिको सपना हुन्छ यो सपना हामीले पुरा गर्ने कुरामा हामीले एउटा सुरुवात गरेका छौँ अर्को पुस्ताले समेत आउने बेलामा हाम्रा परिवर्तनका 5, 10 र 15 वर्षहरू हाम्रा छोराछोरीहरूले जे कठिनाई भोगे हाम्रा आमाबाहरूको जीवनबाट यो यातायातको व्यवस्थापन भन्ने कुरा कल्पनाभित्र थिएन किनकि कोइलावासदेखि नुन बोकेका दाईहरू हुनुहुन्छ भाइहरू हुनुहुन्छ घोराईबाट बोकेको हुनुहुन्छ लिबाङबाट बोकेको हुनुहुन्छ अब कोही लिउनबाट पाउने भइसकेपछि अब फेरि मान्छे अल्छी हुँदै पनि जाने स्वाभाविक हुन्छ हाम्रा छोराछोरीहरू त्यति ठुलो भारी बोकेर हिँड्ने छैनन् त्यसैले यसको सुगमताको निम्ति जो हाम्रो कोसिस गर्यो अरू संरचनामा जानेछौँ र तपाईँहरूको एकता तपाईँहरूको यो जो उत्साहलाई कायम गरिराख्नुहोस् र कर्मचारी साथीहरूले पनि जे भूमिका रोल्पामा आएर खेल्नु भएको छ प्रमुख जिल्ला अधिकारीज्यू मार्फत म तपाईँहरू सबैलाई सराहना गर्न चाहन्छु केही कोर्ने प्रोजेक्ट छन् फेरि एकपटक सम्झाउँ उहाँहरू फेरि आफ्नो अध्याय पुरा गर्नु हुनेछ यदि गर्नु भएन भने भौतिक पूर्वाधारको यो समयमै सक्नेहरूलाई पुरस्कृत गर्ने र समयमै नसकेर क्रोनिक प्रोजेक्ट बनाएर सरकारलाई ढाँट्नका निम्ति म मिल्यो भने छिटै त्यो मन्त्रालयलाई नियमावली बनाउनका निम्ति निर्देशन दिनेछु कि अब हामीले यो प्रदेशमा हुने कुनै पनि ठेक्काबाट चल्ने प्रक्रियामा एउटा अनुशासित ताती बन्ने चाहिँ निर्माण व्यवसायीको मैले प्रदेशसँग पनि छलफल गरेको छु तपाईँहरूको भलाइ कोष पनि यहीँ बनाउनुहोस् तपाईँहरू सबै कोष यहीँ बनाउनुहोस् साथ छ र राम्रा यो लुम्बिनीका ठेकदार भनेका नेपालभरि चर्चित हुने गरेर काम गर्नुहोस् भनेर मैले अपिल गरिदिएको छु यसको उदाहरणीय पात्रको रूपबाट आज राजगिर हुनुभएको छ दुईवटा सम्पन्न गर्नुभयो अब कति बाँकी छन् त्यो सम्पन्न गर्नुहोस् र रोल्पाकै नै जिम्मा लिने गरेर तपाईँले आफ्नो भूमिकालाई उचा पार्नुहुनेछ र आफ्नो वेदाज्ञ आफ्नो व्यावसायिक क्षेत्रलाई स्थापित गर्न सफल हुनुहुनेछ तपाईँलाई म पहिलो बधाई दिन चाहन्छु र आयोजना प्रमुख जसले चाहिँ अहोरात र खटेर यहाँ चाहिँ 300-400 परियोजनाहरू छन् होला भौतिकको त्यो कुनै पनि प्रोजेक्टलाई अहिले कमी हुन दिनुहुने छैन र बाँकी तपाईँहरूलाई बजेटको अभाव पऱ्यो भनेदेखि अड्डाहरूबाट चाहिँ फेरि कहाँ के गर्नुपर्छ तपाईँहरूले सुझाव पठाउनुहुनेछ किनकि जनताको माग त धेरै ठुलो छ केही झुलुङ्गे पुल महाशाखाले हिजो मात्र मसँग सम्पर्क गर्न खोज्नु भएको थियो किनकि म कार्यक्रममा व्यस्त थिएँ भौतिक पूर्वाधारले रोल्पामा बाँकी रहेका झुलुङ्गे पुलहरूलाई पनि अहिले कम्प्लिट गरिदिनुहोस् भनिदिएको छु र सबै साथीहरू जनता प्रतिनिधि सबै लागेर जति सकिन्छ यो समयलाई प्रयोग गरौँ किनकि इतिहासमा समयहरू असाध्य थोरै हुन्छन् गर्नका लागि यो समय प्रयोग गर्नुहुन्छ तपाईँहरू सबै सबैलाई प्रदेश सरकार मेरो तर्फबाट धन्यवाद भन्दै मेरो भनाइ टुङ्ग्याउँछु हस् त नमस्कार धन्यवाद